एक्चुअली हाम्रो लागि स्टार्ट गर्नुभएको छ, अनि यो चाहिँ हाम्रो लागि धेरै नै आशिषमय कुरा हो। म आज चाहिँ एकदमै छोटो रूपमा पहिलो पत्रुसको पुस्तक है, पहिलो पत्रुसको पुस्तक एक अध्याय है, पहिलो पत्रुसको पुस्तक एक अध्यायबाट एकदमै 3 देखि 12 पदसम्म म पढ्छु है, तीन पददेखि बाह्र पदसम्म। पहिलो पत्रुस एक अध्याय 3 देखि 12 पद। परमेश्वर र हाम्रा प्रभु येशु ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशु ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशु ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रिसको आत्माले ख्रिसका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाइनुभएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। आमेन। यहाँ चाहिँ म 3 वटा कुरा भन्छु है, मात्रै 3 वटा कुरा। पहिलो नम्बर कुरा चाहिँ हाम्रो जो हामी चाहिँ नयाँ गरी जन्मेको मान्छेहरू हौँ होइन, हाम्रो चाहिँ पुनर्जन्म भएको। हामीले अस्ति हाम्रो डिकन सुरेशले भन्नुभएको थियो नि होइन, हामी चाहिँ दुईचोटि जन्मेको मान्छे एकचोटि मात्र मर्छ होइन, तर एकचोटि जन्मेको मान्छे चाहिँ दुईचोटि मर्नु बाँकी छ। हामी चाहिँ दुईचोटि जन्मेको होइन, दुईचोटि भनेको त्यस कारण हामी चाहिँ नयाँ जन्म भनेको चाहिँ हामी चाहिँ शारीरिकमा होइन तर आत्मिकमा हामी जन्मेको। यही कुरा चाहिँ हामीलाई पहिलो यूहन्ना 1:11 बताउँछ होइन, 11 पदमा पनि 13 पदमा पनि हामीलाई के भन्छ भने हामी नयाँ गरी जन्मेको अनि हामीलाई चाहिँ आत्माद्वारा परमेश्वर पिता आफैले जन्म दिनुभएको होइन। त्यसैले हामी आत्मिक रूपमा नयाँ जन्म पाएकाहरू हौँ। एक नम्बर कुरा, पहिलो नम्बर कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी नयाँ गरी जन्मेकाहरू हौँ। आमेन। हामी नयाँ गरी जन्मेकाहरू हौँ अनि हामी नयाँहरू हौँ होइन। हाम्रो जीवनमा चाहिँ नयाँ कुरा छ, हामीसँग चाहिँ नयाँ कुराहरू, नयाँ अनुभवहरू, नयाँ सोचहरू, नयाँ विचारहरू, नयाँ आशाहरू होइन, नयाँ हरेक कुरामा हामी नयाँ देख्न चाहन्छौँ, न्यू होइन, हरेक कुरा। हामी भनौँ न, कति कुरामा हामी पुरानै भए तापनि हाम्रो डेली लाइफ, दिनदिनैको जीवन नयाँ हुँदै जान्छ, नयाँ हुँदै जान्छ। हर दिन चाहिँ हाम्रो नयाँ हुँदै जान्छ अनि त्यो कहाँसम्म बढ्दै जान्छ भनेर पत्रुसले भनेको भन्दाखेरि हाम्रो मुक्तिसम्म त्यो नयाँ गरी जन्मि नयाँ गरी हुँदै जान्छ होइन। हाम्रो मुक्तिसम्म, हाम्रो उद्धार हुन्जेलसम्म, हाम्रो उद्धार हुन बाँकी छ। एउटा उद्धार हामीले विश्वास गरेर पाएका छौँ, एउटा मुक्ति हामीले विश्वास गरेर पाएका छौँ अनि त्यो मुक्तिसम्म नपुगुन्जेल चाहिँ हामी हरेक दिन चाहिँ नयाँ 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 भइरहनेछौँ। पहिलो नम्बर कुरा, आमेन। अनि दोस्रो नम्बर कुरा चाहिँ हाम्रो आशा होइन, हाम्रो आशा छ। अब नयाँ गरी जन्मेको मान्छेको आशा चाहिँ के भन्दाखेरि हामीले नबनाएको सहरको हामी प्रतीक्षा गर्छौँ, हामीले नबनाएको सहरको होइन,
हामी अहिले पृथ्वीमा चाहिँ धेरै मान्छेहरूले आफ्नो घर बनाउन चाहन्छ, आफ्नो मतलब एउटा ठाउँ बनाउन चाहन्छ, जहाँ पनि होइन, सहर होस् या गाउँ होस्, जहाँ पनि एउटा ठाउँ बनाउन चाहन्छ, आफू बस्ने ठाउँ, आफ्नो बस्ने जग्गा बनाउन चाहन्छ, होइन, कमाइ गर्छ, परिश्रम गर्छ, परिश्रम गरेर पैसा कमाउँछ, विभिन्न कामहरू गर्छ, विभिन्न तरिकाले एउटै आशा, एउटै कुरा हामी के सोच्छौँ भन्दाखेरि मेरो एउटा घर होस्, मेरो परिवार होस्, होइन, एउटा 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 जे होस्, एउटा ठाउँमा भए पनि मेरो यस्तो होस् भनेर हामीले अहिले परिश्रम गर्छौँ पृथ्वीमा। यो चाहिँ भौतिकी कुराको लागि हामी के अरे परिश्रम गर्छौँ, तर हाम्रो त्यो आशा छ, त्यो हामीले नबनाएको घर, नबनाएको सहर हाम्रो हुनेछ, त्यो सहर चाहिँ स्वर्ग, होइन, स्वर्गमा हामीलाई त्यो साँची राखिएको छ, त्यो आशाको लागि चाहिँ हामी नयाँ गरी जन्मेको हो, होइन, त्यो आशा जो हामीले कहिल्यै पनि देखेको छैन, कहिले पनि सोचेको छैन, विचार गरेको छैन, तर हामीले सोचे भन्दा विचार गरे भन्दा बढी गरेर परमेश्वरले त्यसको लागि के गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, होइन, त्यसको लागि चाहिँ हामी के भएछौँ, नयाँ गरी जन्मेका छौँ, हाम्रो आशा चाहिँ के छ, जीवित छ त्यो चाहिँ, होइन, त्यो त्यो मुर्दा आशा होइन, मरेको आशा होइन, हाम्रो येशू ख्रिस्ट चाहिँ मृत्युमाथि विजय हुनुभएको छ, होइन, त्यसै गरी त्यसैले गर्दाखेरि हाम्रो आशा पनि जीवित छ, मरेको छैन, त्यसैले नयाँ गरी जन्मनेहरू के हुन्छ, फेरि मर्दैन, हो, नयाँ गरी जन्मेकोहरू फेरि मर्दैन, त्यसैले हाम्रो आशा पनि के छ, जीवित छ, जिउँदो छ, होइन, त्यो मरेको छैन। दोस्रो नम्बर कुरा चाहिँ हाम्रो आशा जीवित छ, हाम्रो आशा नओइलाउने खालको छ, हाम्रो आशा अनन्तको छ, हाम्रो आशा हामीले नबनाएको सहरमा हामी जाने हो, होइन, यो चाहिँ हाम्रो आशा भयो दोस्रो नम्बर कुरा। र तेस्रो र अन्तिम कुरा चाहिँ के भने, त्यो मुक्तिको बारेमा, जुन मुक्ति चाहिँ परमेश्वरले हाम्रो लागि सुरक्षित राख्नु भएको छ, तपाईँले यो चाहिँ अचम्म लाग्छ, होइन, पाँच पदबाट मात्र म भन्दैछु, आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखेका छौ। विश्वासबाट परमेश्वरद्वारा, विश्वासबाट परमेश्वरद्वारा, हाम्रो अरू कुनै कुराले होइन, हाम्रो कुनै कामले होइन, हाम्रो व्यवसायले होइन, हाम्रो शिक्षाले होइन, हाम्रो रूप रङले होइन, होइन, हाम्रो शक्तिले होइन, हाम्रो सामर्थ्यले होइन, हाम्रो ज्ञान बुद्धिले होइन, होइन, हाम्रो जातले होइन, हामीलाई चाहिँ हाम्रो विश्वासले र परमेश्वरले हाम्रो मुक्ति सुरक्षित राखिएको छ, हाम्रो विश्वास अनि हाम्रो मुक्ति। त्यसैले तपाईँ र मैले चाहिँ यो अन्तिम दिनहरूमा के भन्छ भने, त्यो विश्वासलाई कायम राख्ने, सुरक्षित राख्ने काम चाहिँ तपाईँ र मेरो हो, होइन, त्यो विश्वासलाई चाहिँ बलियो बनाउने काम। हामी कतिपटक अहिलेको कष्टको अवस्था, कहिले समस्याको अवस्था, अब अहिले भनौँ न, हामी सङ्गति गरेका छैन, हामी चर्च खोलेका छैन, अब प्रभुको आराधना गर्ने समयहरू हामीसँग छैन, त्यस्तो हुँदाहुँदै पनि हामी येशु ख्रिस्टलाई विश्वास गरेका छौँ, जसलाई आजसम्म हामीले देखेका छैनौँ, तर हामीलाई विश्वास छ हामी एक दिन उहाँलाई प्रत्यक्ष देख्नेछौँ, आमेन, हामी प्रत्यक्ष देख्नेछौँ, जसरी आज तपाईँ र म देखादेख गर्छौँ, होइन, हामी एकसाथ भेट्छौँ, हामी एकसाथ कुरा गर्छौँ, एकसाथ हामी खुसी बाँड्छौँ, आशा बाँड्छौँ, हामी एकसाथ दुःख बाँड्छौँ, हामी एकसाथ हाम्रो प्रार्थना सेयर गर्छौँ, होइन, हाम्रो घर परिवारसँग, हाम्रो परिवारहरूसँग हाम्रो प्रार्थनाहरू सेयर गर्छौँ, बाँडचुँड गर्छौँ, हाम्रो खुसीहरू बाँड्छौँ, होइन, यी सबै कुरा गरे जस्तै एक दिन हामी परमेश्वर येशु ख्रिस्टसँग प्रत्यक्ष रूपमा हामी बाँड्नेछौँ, आमेन, त्यो चाहिँ हाम्रो आशा हो, त्यो विश्वास चाहिँ हामीले कायम राखे साह्रो। हाम्रो जीवनमा आउने थुप्रै समस्याहरू, कष्टहरू भएर भोगेर जानुपर्छ हाम्रो त्यो विश्वासमा चाहिँ, होइन, डे बाई डे, दिनदिनै चाहिँ हामीले त्यो कष्टहरू हामी भोग्दै जानुपर्छ, भोग्दै जानुपर्छ, त्यो नयाँ गरी जन्मेको मान्छेले त्यो विश्वासलाई कायम राख्नको लागि दिनदिनै हामी कष्टहरू भोग्छौँ, दुर्बलताहरू भोग्छौँ, सतावटहरू भोग्छौँ, समस्याहरू भोग्छौँ, अनि त्यो भोगेर चाहिँ हाम्रो विश्वास चाहिँ मूल्यवान ठहरिनेछ, हालेलुया, हाम्रो विश्वास चाहिँ मूल्यवान ठहरिनेछ। हेर्नु त त्यहाँ 7 पदमा आगोबाट खारिने, नष्ट भएर जाने सुनभन्दा पनि तिम्रो विश्वास मूल्यवान हुनेछ, होइन, तिम्रो विश्वास चाहिँ सुनभन्दा पनि आगोबाट नष्ट भएर जाने सुन हो, सुन चाहिँ नष्ट भएर जान्छ, तर हाम्रो विश्वास चाहिँ मूल्यवान छ अझै, त्यसैले त्यो चाहिँ दिनदिनै अझै प्रमाणित हुँदै जान्छ, अझै आशिषित हुँदै जान्छ, त्यो विश्वास चाहिँ बढ्दै जानेछ, घट्ने छैन तर बढ्दै जानेछ, आमेन। तेस्रो नम्बर कुरा, तपाईँ र मेरो विश्वास महत्त्वपूर्ण हो, त्यो मूल्यवान हो, त्यसकै लागि आज हामी बाँचिरहेका छौँ, हाम्रो हरेक कष्टको बिचमा पनि हामी हाम्रो विश्वासलाई कायम राख्छौँ, जसलाई हामीले देखेकै छैनौँ हामी विश्वास गर्छौँ, जसलाई हामीले
फिजिकल्ली हामीले कहिले सोचेकै छैनौँ, तर हामी विश्वास गर्छौँ ख्रिस जीवित हुनुहुन्छ, उहाँ प्रकट हुनुहुन्छ। यहाँ के भन्दछ हेर्नु त, तपाईँ र मेरो त्यो विश्वासको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, महिमा दिनुहुन्छ, आदर गर्नुहुन्छ। त्यो विश्वासको निम्ति, त्यो मूल्यवान विश्वासको निम्ति परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रशंसा गर्नुहुन्छ, आदर गर्नुहुन्छ र महिमा दिनुहुन्छ हो। अनि त्यसै गरी अझै अगाडि बढेर के भन्छ भन्दाखेरि, हिजोको दिनहरूमा पनि यो के भन्छ अगमवक्ताहरूले पनि त्यही विश्वासलाई देख्ने आशा गरेको थियो, होइन? उनीहरूको पनि त्यही, अहिले हामीले गरेको विश्वास चाहिँ त्यही विश्वास चाहिँ उनीहरूले देख्ने अवसर, त्यसको लागि चाहिँ उनीहरूले चाहिँ एकदमै आशा गरेको थियो अरे के, होइन? अनि उनीहरूले भविष्यवाणी गर्दै गर्दा उनीहरूले चाहिँ हाम्रो सेवा गरिराखेको थियो। यसबाट म त्यस यो विश्वासको यो कदमबाट चाहिँ म अर्को एउटा कुरा तपाईँ र मलाई प्लस गर्न चाहन्छु कि आज तपाईँ र मैले चाहिँ हरेकको सेवा गर्नु आवश्यकता छ, होइन? आज एक अर्काको सेवा गर्नु आवश्यकता छ, होइन? एक अर्काको निम्ति हामीले सेवा गर्नु आवश्यकता छ। अनि हामीले त्यो भनौँ न उनीहरूले खोजे जस्तै त्यो विश्वासलाई हामीले दैनिक रूपमा खोजी गरिराख्नुपर्छ। विभिन्न स्तर तहहरू छ, होइन? स्तरहरू छ विश्वासको, त्यो तहहरूमा हामी बढ्दै जाने, नयाँ गरी जन्मेको व्यक्ति चाहिँ बढ्दै जाने काम गर्नुपर्छ। त्यो स्तरमा, त्यो भविष्य वक्ताहरूको स्तरमा हामी बढ्दै जानुपर्छ, होइन? खोजी गर्दै जानुपर्छ, खोजी गर्दै जानुपर्छ। अनि आज तपाईँ र मैले चाहिँ त्यसको लागि दिनदिनै परिश्रम गर्नुपर्छ, दिनदिनै, होइन? दिनदिनै हामीले त्यसलाई बढाउँदै बढाउँदै जानुपर्छ। म त्यही उत्साह दिन चाहन्छु यो तिनवटा कुरालाई। हामी नयाँ गरी जन्मेका मानिसहरू हौँ, हाम्रो आशा जीवित छ, हो? दोस्रो नम्बर कुरा, पहिलो नम्बर कुरा, हामी नयाँ गरी जन्मेकाहरू हौँ। दोस्रो नम्बर कुरा, हाम्रो आशा जीवित छ। तेस्रो नम्बर कुरा, हाम्रो विश्वास मूल्यवान छ। आमेन, हो? यो तिनवटा कुरालाई चाहिँ हामी याद गरौँ। पहिलो नम्बर कुरा म फेरि भन्दैछु है, हामी नयाँ गरी जन्मेकाहरू हौँ, अब हामी फेरि मर्दैनौँ। दोस्रो नम्बर कुरा, हाम्रो आशा जीवित छ, त्यो मर्दैन, हामीले हामीले नबनाएको सहरमा हामी जान्छौँ। तेस्रो नम्बर कुरा, हाम्रो विश्वास मूल्यवान छ, एकदमै मूल्यवान, होइन? सुनभन्दा मूल्यवान, होइन? नाश भएर जाने सुनभन्दा मूल्यवान। त्यसको लागि चाहिँ यहाँ के भन्छ थाहा छ, तपाईँ र मलाई चाहिँ मुकुट तयार पारिएको छ। यो मुकुट, यो सबै कुरा त पछि गरौँला, होइन? आज म तपाईँलाई यही तिनवटा कुरा याद दिलाउन चाहन्छु फेरि एकचोटि, होइन? तपाईँ र म सधैँ याद गरौँ, तपाईँ र म नयाँ गरी जन्मेका हौँ, तपाईँ र मेरो विश्वास, के अरे, हाम्रो आशा जीवित छ, अनि हाम्रो विश्वास चाहिँ मूल्यवान छ। परमेश्वरले हामीलाई यो वचनबाट धेरै आशिष दिनुभएको होस्। धेरै धेरै धन्यवाद। यो समय म फेरि वचनको भाग यहीँ राख्नेछु। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्नेछौँ आजको लागि। धन्यवाद फेरि एकचोटि सबैजनालाई, अनि हामी सबै परिवारहरू भेला हुन सक्यौँ। म फेरि रिक्वेस्ट गर्छु हाम्रो बिहिबारको यो सेवालाई हामी निरन्तर हामी